हामीले गर्ने रिक्वेस्ट एउटा मात्रै हो, जुन त्यहाँ तिनवटा वर्ड मिस्टेक भएको छ, श्रीमती, आपतकालीन अनि आपत्तिजनक, अनि अर्को एउटा वर्ड त्यसमा एड गर्नुपर्ने अपराधी, चरित्रहीन त्यहाँ मेटाउनु पर्ने, गल्ती गर्ने श्रीमानले अनि लालसन लगाउने श्रीमतीको माथि श्री 12 दिन अगाडि मात्रै सम्बन्ध विच्छेद गरेका उनीहरू आआफ्नो जिन्दगी आआफ्नो तरिकाले जिउने भन्दै सम्बन्ध विच्छेद गरेका थिए, तर अहिले परपुरुषसँग देख्न बित्तिकै यसरी हत्या गर्न हुँदैनथ्यो। जब डिभोर्स भएपछि आआफ्नो तरिकाले बाँच्न सकिन्छ, आआफ्नो बाटो लाग्न सकिन्छ भनेर नै डिभोर्स गरिएको हो यति बेला टिकाका आफन्तहरू भनिरहेका छन्। डिभोर्स भइसकेपछि उहाँको केही डकुमेन्टहरू चाहिँ त्यहाँ थियो अरे, डकुमेन्टहरू केही थियो अरे, अनि म अहिले लिन आउँछु भनेर उहाँले 2-4 दिन अगाडि भन्नुभएको रहेछ। छोरासँग फोन गर्ने क्रममा छोरासँग कुरा गराइदिनुहुँदो रहेछ, अनि त्यो छोरासँग कुरा गराइदिने क्रममा मेरो सामान छ, म लिन आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अब आउँछु, अब कहिले आउँछ भन्ने कुरा थाहा भएन। अब उनीहरूको डिभोर्स भइसकेपछि त अब दोस्रो व्यक्तिसँग उहाँको सम्बन्ध भए पनि ऊ त आउने भयो, किनभने उहाँको त बिहे गर्ने प्लान रहेछ। आफन्तका अनुसार शालिकराम बुढाथोकीले केही महत्त्वपूर्ण कागजात छुटेको भन्दै आज बिहान पूर्व पत्नी कहाँ गएका थिए। पूर्व पत्नी अर्कै पुरुषसँग बसेको देखिसकेपछि उनले खुकुरी ल्याएर लखेटी लखेटी श्रीमतीको हत्या गरेका छन् भने अर्का पुरुषलाई गम्भीर घाइते बनाएका छन्। आउनुभयो अरे त्यो नानुले बताए अनुसार, अनि पहिले चाहिँ कोठामा छिर्नुभयो अरे उहाँहरूको, पहिलेको जहाँ सुत्नुहुन्थ्यो त्यो कोठामा छिर्नुभयो अरे, त्यो कोठाबाट उहाँले खुकुरी झिक्नुभएको रहेछ। खुकुरी झिकेको पनि उहाँ बच्चाहरूले देखेन, एकैचोटि आएर चाहिँ त्यो खुकुरीले ऊ गरेको चाहिँ देखेछन् बच्चाहरू। दर्शकबिन, दाङ जिल्लाबाट अत्यन्त डरलाग्दो घटना यति बेला सार्वजनिक भएको छ। घटना के छ भने 12 दिन अगाडि मात्रै सम्बन्ध विच्छेद गरेका श्रीमान श्रीमती अलग अलग भएर बसिरहेको अवस्थामा आज बिहान त्यही डिभोर्स गरेकी श्रीमतीलाई नेपाल आर्मीमा कार्यरत एक शालिकराम बुढाथोकीले धारिलो हतियार खुकुरी प्रहार गरी विभत्स रूपमा हत्या गरेका छन्। अब हामीले त अर्काको घरलाई मन्दिर बनाउने नै हो, ल ठिक छ उहाँहरूको केही थियो होला आन्तरिक, तर त्यो बच्चाले यदि ठिक छ आमा गलत हुन्थ्यो भनेपछि सर अहिलेसम्म त्यो बच्चाले फोहोर कपडा लाएर स्कुल गएको मैले देखेको छैन। त्यो बच्चाको पढाइ यति राम्रो छ नि, राइटिङ भन्नुहुन्छ भने यति राम्रो छ, यदि आमा गलत हुन्थ्यो नि त्यो बच्चाको पढाइ राम्रो हुन्थेन, आमा गलत बाटोमा हुन्थ्यो भने त्यति राम्रो पढाइ पनि थियो, र आमाले त्यो बच्चालाई एक सेकेन्ड पनि एक्लै छोड्नुहुन्न थियो। अब एक सेकेन्ड पनि एक्लै छोड्नुहुन्न थियो भने ल कति बेलामा अब ठिक छ स्कुल आएको बेलामा अब केही हुन्थ्यो होला, त्यो चाहिँ हामीलाई थाहा भएन सर। हामीलाई उहाँहरूको सम्बन्धको बारेमा भन्दा पनि बच्चा जुन प्रत्यक्ष रूपमा देखेको घटना देखेको बच्चाको मानसपटलमा कस्तो असर पर्छ त्यो चाहिँ एकदमै हामीलाई त्यहाँबाट बच्चाहरूलाई निकाल्न चाहिँ एकदमै गाह्रो भयो। अहिले चाहिँ हामीले दिनभरि उनीहरूलाई काउन्सिलिङ गरेर यस्तो हुँदैन, यस्तो ठिक छ, अब भयो जे हुनु थियो भयो, तिमीहरूले पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर कुरा पनि सम्झाएर अहिले आफ्नो नजिकको आफन्तलाई हामीले बुझाइदिएको छ। हजुर, घटना भएको बिहान करिब 8 बजेको खबर गयो, लगातार आउनुभयो, आइसके पछाडि घटना कोठाभित्र थिएन, कोठा बाहिर थियो, त्योमा पनि फरक मान्छेको घरमा घटना घटेको थियो, त्यहाँसम्म पुगेर घटना कसरी भएको रहेछ भन्ने जानकारीलाई हजुरहरूले सायदै अलि नजिकबाट महसुस गर्नुभयो होला। उहाँ भाग्ने क्रममा भयो अथवा उहाँहरू दुवैजना एकछिन छलफलपछि घटना घटना पुग्यो अथवा एक्कासी आएर मैले त्यो नानुको कुरा बुझे अनुसार सर, त्यो नानुले मलाई भनेको हामीसँग सेयर गरेको अनुसार चाहिँ उहाँ चाहिँ डिभोर्स भइसकेपछि उहाँको केही डकुमेन्टहरू चाहिँ त्यहाँ थियो अरे, डकुमेन्टहरू केही थियो अरे, अनि म अहिले लिन आउँछु भनेर उहाँले 2-4 दिन अगाडि भन्नुभएको रहेछ। छोरासँग फोन गर्ने क्रममा छोरासँग कुरा गराइदिनुहुँदो रहेछ, अनि त्यो छोरासँग कुरा गराइदिने क्रममा मेरो सामान छ, म लिन आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अब आउँछु, अब कहिले आउँछ भन्ने कुरा थाहा भएन। अब उनीहरूको डिभोर्स भइसकेपछि त अब दोस्रो व्यक्तिसँग उहाँको सम्बन्ध भए पनि ऊ त आउने भयो, किनभने उहाँहरूको त बिहे गर्ने प्लान रहेछ, अनि उनीहरूले चाहिँ अहिले टिका बुढाथोकीको घटनामा घटना घटिसके पछाडि अर्को जोडिएर आउने एकजना पात्र पुरुष छन्, ती अहिले घाइते पनि छन्, भनेको मतलब उहाँसँग बिहे गर्ने उहाँहरूको केही कुराहरू चलिसकेको रहेछ। डिभोर्स पछाडिको कुरा, जो घाइते छन् उनी उहाँको
अबको श्रीमान हुने थिए है भन्ने एउटा आकलन गर्न सकिन्छ त्यो प्रकृतिले गर्दाखेरि, त्यो प्रकृति हामीले बुझेको अनुसार। अनि उहाँहरू चाहिँ त्यो देखेको सर, मैले कोठाभरि बाटा बाटामा आँप थियो, उहाँहरू दुईजना अचार बनाउनको लागि आँप काट्दै हुनुहुँदो रहेछ। आँप काट्दै गर्दाखेरि आँपमा पनि पुरा रगत थियो, आँपभरि पुरै रगत थियो सर। अनि उहाँ सरासर आउनुभयो अरे त्यो नानुले बताए अनुसार। अनि पहिले चाहिँ कोठामा छिर्नुभयो अरे उहाँहरूको, पहिलेको जहाँ सुत्नुहुन्थ्यो त्यो कोठामा छिर्नुभयो अरे। त्यो कोठाबाट उहाँले खुकुरी झिक्नु भएको रहेछ, खुकुरी झिकेको पनि उहाँ बच्चाहरूले देखेन, एकैचोटि आएर चाहिँ त्यो खुकुरीले उ गरिदिएको चाहिँ देखेछन् बच्चाहरू। त्यहाँबाट बच्चाहरू नभएको भए बच्चाहरू पनि जाने थिए सर, बच्चाहरू चाहिँ बच्न सफल भए। अनि एउटा हाम्रो विद्यार्थी हो, म त्यसलाई यति स्ट्रङ पनि मान्छु, बच्चा यति बलियो दिमागको पनि हुँदो रहेछन्। उसले सयमा फोन हान्दै रहेछ सर, गर्दाखेरि फुपूलाई चाहिँ फुपाजुले प्रहार गर्दाखेरि उसले सयमा फोन हान्न लागेको रहेछ। बाबा प्लिज बाबा मेरो मम्मीलाई नकाट्नुहोस्, मेरो मम्मीलाई अहिले दिदीले पुलिसलाई फोन गर्न लाग्नु भएको छ भन्दाखेरि त्यो जुन फोन गर्ने नानु थियो उसलाई पनि उसले हप्काएर एकदम, अब त्यस्तो छ त्यो मोबाइल फाल्दैछ, डराएर बच्चा त्यो मोबाइल फालेर भागेछ। यदि त्यो फोन भएको भए चाहिँ उहाँको ज्यान बच्न सक्थ्यो होला सायद, बच्चाले आमा बचाउनलाई फुपू बचाउनलाई त्यति समय त्यहाँबाट पनि फुत्किन सफल हुनुभयो, त्यहाँबाट पनि सफल भएर आफ्नो छतबाट यत्तिको पर्खाल छ, त्यो पर्खालबाट माथि चढेर अर्काको उसमा जानुभएको रहेछ। उहाँले चाहिँ अर्काको घरमा त्यो गेटमा चाहिँ लक लागेको, हजुर लक लागेको रहेछ। लक लागेको हुनाले उहाँले ढोका खोल्दा खोल्दै उहाँ चाहिँ आएर कपालमा समातेर आएर काट्नु भएको रहेछ, उहाँको त्यहीँनिर नै देख्नु भएको रहेछ त्यो बच्चाको भनाइअनुसार रहेछ। अब यसरी सुरक्षाकर्मी जसले देशको सुरक्षा गर्छु भनेर बाचा कसम खाएर त्यति लामो समयसम्म एउटा त्यति विश्वासिलो सङ्गठनमा बसेर शान्ति सेना गएर पनि फर्किसकेको व्यक्ति, जो आज आफ्नै श्रीमतीको रक्षक होइन भक्षकको रूपमा साबित भए, तपाईँले आफ्नो आवाज उठाउनुभयो एकदमै मलाई सान्दर्भिक पनि लाग्यो। आजभोलि समाजमा कति दिनसम्म हामी सुरक्षित भएर बाँच्नुपर्ने, अब के भन्नुहुन्छ म्याडम? अब भन्नुपर्ने धेरै छन्, कतिपय कानुनी पाटोहरू पनि सुधारेर लैजानुपर्ने विषयहरू छन्, कतिपय लालछना लाउँदै गर्दाखेरि पनि ठिक छ है भन्नेसम्मको समाज पनि छ, र त्यो समाज सुध्रिएर जानुपर्छ भन्ने हाम्रो पनि दायित्व हो, यहाँहरूको पनि हो। सँगसँगै हजुरहरूलाई लागेका कुनै अहिले राख्नै पर्ने कुराहरू? सबभन्दा मैले चाहिँ मिडियाकर्मीहरूसँग मेरो हटकै रिक्वेस्ट छ, प्लिज सूचना हजुरहरूले प्रकाशित गर्नुहोस्। हजुर एउटा जर्नलिस्टको उपाधि पाएको मान्छे हुनुहुन्छ, सत्य तथ्य बुझेर मात्रै प्रकाशित गर्नुहोस् ल, यो ठिक छ। अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि, ल डिभोर्स भइसकेपछि पनि महिला त सुरक्षित हुँदो रहेन रहेछ, अनि महिला सुरक्षित हुने व्यवस्था त खै त हाम्रो सरकारले हाम्रो उसले हामी महिलाहरूलाई कसरी सुरक्षित गर्न सक्छ त यस्तो भयो भनेपछि? अनाहकमा मेन्टली टर्चर दिने चाहिँ श्रीमान र ज्यान जाने चाहिँ श्रीमती, तर लास्टमा कस्तो हुन्छ भने दोष चाहिँ त्यही श्रीमतीलाई। यो चाहिँ कहिलेसम्म बाबुआमाको घर छोडेर अर्काको बाबुआमालाई आफ्नो बाबुआमा बनाऊ, अर्काको घरलाई मन्दिर बनाऊ, आखिर लास्टमा ज्यान गुमाऊ। अब हामीले त अर्काको घरलाई मन्दिर बनाउने न हो, ल ठिक छ उहाँहरूको केही थियो होला आन्तरिक, तर पनि बच्चाको भविष्य बिगारिदिनु भयो नि त उहाँहरूले। हामीले डेली यस्ता कति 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 हामी इन्सिडेन्स यस्ता कति सुन्छौँ, सबैले आवाज उठाउनुहुन्छ, सबैले न्याय माग्नुहुन्छ, तर प्रेसले कसैलाई सपोर्ट गर्नुहुन्न, त्यही चटपटा मसाला मात्रै हो अपलोड हुने, मेन रियालिटी कहिले पनि अपलोड हुन्न, कहिले पनि नै। आज हामीले थाहा पायौँ, आज हामीलाई थाहा भयो, आज हामीसँग बित्यो भनेपछि हामी थाहा पायौँ। हामीले गर्ने रिक्वेस्ट एउटा मात्रै हो, जुन त्यहाँ तिनवटा वर्ड मिस्टेक भएको छ, श्रीमती आपतकालीन अनि आपत्तिजनक अनि अर्को एउटा वर्ड त्यसमा एड गर्नुपर्ने अपराधी चरित्रहीन त्यहाँ मेटाउनु पर्ने, गल्ती गर्ने श्रीमानले अनि लालछन लगाउने श्रीमतीको माथि श्रीमतीले अर्कासँग गइन्। हामीले एउटा यति मात्र यो रिक्वेस्ट, सबै आइमाईसँग आफ्नो सबै श्रीमतीले आफ्नो हकको लागि लड्नुपर्छ, जति पनि हामीले जति टर्चर जति सहन गरे पनि भोलि हाम्रो पनि अवस्था यस्तै हुनेछ। महिला कहिलेसम्म यो सहिरहने त के, महिलाले कति दुःख पाइरहने, जस्तो त पहिला फेरि पनि जोडिनुपर्ने यस्ता खालका विषयहरूसँग हामी जोडिनुपर्ने पायो भने हामी फेरि जोडिनेछौँ।